आज रनेर धनेको चाहिँ काल छैन भनेर चाहिँ उले भनेर गएको भनेर प्रत्यक्षदर्शी प्रमाण चाहिँ तपाईहरुले त्यहाँ मान्छेलाई भेटेर पनि आउनु भएको होला। एउटा कुरा के अघि मैले के हामीले चाहिँ महसुस गरे अरूले पनि के महसुस गरे भने कालगतिले मान्छे मर्यो भने त्यति धेरै चाहिँ पीडा नहोला भनौँ न, एक किसिमको पीडा त हुन्छ तर चाहिँ यो कालगतिले मर्नु र यसरी कसैले चाहिँ हैन सांगठिक आक्रमण गरेर मार्दाखेरि चाहिँ धेरै पीडा हुँदैछ। यो हो एकदम, यो सत्य हो, एकदम सत्य हो। अझै कालगतिले मर्यो भने के हुन्छ भन्दाखेरि मान्छे पीडा हुन्छ पीडा त हैन, पीडा हुन्छ नहुने कुरा हो। तर यो चाहिँ यसले यो भनेको एकदमै यसले चाहिँ कस्तो भन्दाखेरि एकदमकै त्यो अन्याय भएको जस्तो अन्याय हैन, अत्याचार एकदम दमन जस्तै भनौँ न, एक हिसाबले गुण्डागर्दी जस्तै भनौँ न। मान्छे बरु मान्छे मर्न चाहन्छ अन्याय सहन चाहदैन, त्यो त ठिकै छ। कालगतिले भयो भने त एकछिन पीडा त हुन्छ ल, ठिकै छ, के गर्ने, उहाँको डेट अब पुग्यो, कालगतिले भयो भन्ने पनि अब वञ्चित हुन्छ, हामी पनि मर्छौँ अवश्य पनि। तर अकालमा चाहिँ कसैले चाहिँ यस्तो गर्नु भनेको एकदम यस्तो हुनु भनेको त एकदमै दुःख लाग्दो अति नै पीडा हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ थाहा भयो चाहिँ। हुन्छ, यहाँ दुबईलाई चाहिँ धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई पनि धेरै धेरै। अपराधीले आएर हान्यो, त्यो हतियारै लगेर आफै गयो, आफै लगेर गयो। तर चाहिँ त्यहाँ के हमरले हानेको भन्ने कुरा छ, हमरले हानेको छ। त्यो जुन तपाईँको चाहिँ ढुङ्गा कुट्ने चाहिँ हमर हुन्छ के अरे मार्तोल, त्यसैले नै युज गरेको छ। यिनकी घटना बनाउने जुन दोषीहरूलाई छ नि पार्टी, आम जनता, प्रशासनले जसरी पनि त्यसलाई कारवाही गर्नुपर्छ। सरकारले कारवाही गर्यो भने पार्टीको तर्फबाट कहाँ के गर्यो त्यो हामी सबै तयार हुनुपर्छ, दबाब दिने ठाउँ गर्नुपर्छ, आन्दोलन गर्छ। धेरै अत्याचारले पर्ने अवस्था छैन मलाई लाग्छ, अपराधीहरु पहिचान हुन कारवाही हुन्छ। उहाँहरूलाई जो मृतकको परिवारहरूलाई आफन्तजनहरूलाई तपाईको सहयोग रहन्छ, एकदम एकदम पार्टीको तर्फबाट व्यक्तिगत संस्था सबै मेरो सहयोग रहन्छ। हस्, त्यही नै हो। तपाईहरु सबै एकजुट भएर यस विरुद्ध लाग्नुहुन्छ। त्यो त अब पार्टी चाहिँ अब पार्टीको तर्फबाट पनि हामी एकजुट नै छौँ र अब त्यो उसमा चाहिँ अब घटनालाई हेर्दाखेरि पनि त्यो घटना चाहिँ अब एकदम निन्दनीय भएको हुनाले अनि यो चाहिँ अब कानुनको कठघरामा चाहिँ आउनै पर्छ। हस्, यहाँलाई सजाय पाउनुपर्छ, त्यही नै मेरो चाहिँ मान्यता हो। अब एक्सन चाहिँ प्रशासनले गर्यो भने गर्यो, गरेन भने अब हाम्रो तर्फदेखि हामीले के गर्नुपर्ने हो होइन, हामी गर्छौँ। हामी डराउँदैनौँ, हामी के गर्नुपर्ने हामी गर्छौँ होइन, त्यही हो। पुलिस प्रशासनले हाम्रो राज्यले चाहिँ जसरी पनि त्यसलाई चाहिँ कारवाही गर्नैपर्छ। छैन अब राज्यले सकेन भनेपछि त्यसको विकल्प त अब छँदै छ, त्यो नै हुन्छ। त्यो जसरी पनि त्यो कारवाही चाहिँ हुनैपर्छ। त्यसलाई के भन्नुहुन्छ तपाईँ अहिले बोल्नु? मेरो यो जस्तो अहिले यो घटनाप्रति उहाँको एउटा जुन निधन भएको छ यसमा हामी आफ्नो हाम्रो व्यक्तिगत तर्फबाट यहाँ के अब यस्तै घटना चाहिँ अरूले पनि त बेहोर्न सक्छ र भने त्यो त सक्दैन पक्का पनि होइन, पक्का पनि अरूको पनि फ्यामिली छन्, परिवार छन् होइन। अब सेम यस्तै घटना चाहिँ अरू कसैमाथि भयो भने होइन एकदम त्यो नराम्रो कुरा हो। त्यही भएर चाहिँ हामी सकेसम्म चाहिँ नि यस्तो चाहिँ गर्ने अपराधीहरूलाई चाहिँ नि जसरी हुन्छ कानुनको कठघरामा ल्याएर सधैँसम्मको आजीवन कारावास नै होस् भनेर अपराधीहरूलाई जसरी भए पनि कठघरामा उभ्याएर तिनीहरूलाई कानुनको दायरामा ल्याएर र अपराधीहरूलाई जसरी भए पनि कठघरामा उभ्याएर तिनीहरूलाई कानुनको दायरामा ल्याएर। आदरणीय दर्शकबिन, यसरी यो दृश्य कैद गर्दा अत्यन्तै गाह्रो भइरहेको अवस्था छ। अहिले एकजना व्यक्ति रणबहादुर घरती, उहाँ अहिले यसरी चाहिँ जलिरहेको अवस्था छ। उहाँलाई साङ्घातिक आक्रमण गरेका थिए केही मानिसहरूले र उपचारको क्रममा उहाँ मृत्यु हुनुभयो र आज यसरी जलिरहेको अवस्था छ। अहिले हामी यो पशुपतिको आर्यघाटबाट चाहिँ यो दृश्य कैद गरिरहेको छ। अहिले पछाडि जल्दै गरेको दृश्य देखिरहेको छौँ हामीले, यो विषयमा तपाईँले भनिदिनुहोस् न। यो विषयमा वास्तवमा यो अपराधीहरूले गरेको यो गलत क्रियाकलाप हो होइन। यसरी मान्छेलाई ज्यान मार्ने हिसाबले यसरी कुटपिट गर्नु एकदमै अपराध हो होइन। यी अपराधीहरूलाई आउँदो दिनमा हामी नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि प्रशासनलाई खोज तलासको लागि सहयोग हुनेछ र अपराधीहरूलाई जसरी भए पनि कठघरामा उभ्याएर तिनीहरूलाई कानुनको दायरामा लिएर सजाय दिइनेछ। यसमा हाम्रो ठुलो के रे हाम्रो सहयोग रहनेछ भन्ने चाहिँ म भन्न चाहन्छु। अहिले मृतकको बारेमा तपाईले हाम्रो आम दर्शकहरूलाई जो नयाँ हेर्दै हुनुहुन्छ उहाँहरूलाई उहाँ मृतकको बारेमा बताइदिनुस्, नाम बताइदिनुस्। उहाँको नाम चाहिँ रणबहादुर घरती हो। उहाँको बसोबास उहाँको थाई ठेगाना रुकुम पूर्व जिल्ला पुठातोरङ गाउँपालिका वार्ड नम्बर 7 खारखोला हो। उहाँ पूर्व समाजसेवी हुनुहुन्छ, पञ्चायतकालको उपप्रधान पनि हुनुहुन्छ र उहाँ नेपाली कांग्रेसको जिल्ला कमिटीको सदस्य पनि हुनुहुन्छ। यो अहिले तपाईको पछाडी एकजना व्यक्ति जलिरहेको छ हैन, यस विषयमा तपाईको आफ्नो के छ? जलिरहेको चाहिँ मेरो मामा हो, अज्ञात समूह भन्नम कि त्यो मलाई उपेन्द्र घरतीको संलग्नमा तीनजना मान्छेहरु पठाएर कुटपिट गरेर मरणसम्मको अवस्थामा पुर्याएको हुनाले हैन उ अहिले फरार छ। कसरी हुन्छ उलाई समातेर कानुन दायरामा लिनु पर्यो हैन। यस्तो अप्रिय घटना घटाउने मान्छे उपेन्द्र के भन्नुभयो? उपेन्द्र घरती, घरतीले यो घटना चाहिँ उसले मान्छे पठायो। हजुर हजुर मान्छे पठायो। ए आफै आएन, मान्छे पठायो। आफै आएन, उसको योजनामा योजनामा अथवा उसको उ भरम न उले नै हो, कन्फर्म हो। यो राज्यलाई नै चुनौती दिएर अब राज्य नै छैन भनेर अब उसले चुनौती दिएर उसले अब यसरी विकृति हैन, यसरी अब अपराध काम गरिरहेछ भने यसलाई चाहिँ हदैसम्म कारबाही हुनुपर्छ। यो भएन भने व्यक्ति कुन पार्टीबाट सञ्चालित हो कि अथवा साधारण व्यक्ति त्यो यस्तो अहिले पनि आपराधिक क्रियाकलापबाट जेलमा परेको मान्छे हो। अब उसको पृष्ठभूमि हेर्दाखेरि त्यसपछि तपाईको अहिले पनि त्यो भूमिगत शैलीमा अब यस्तो कुट्दै धम्काउँदै तपाईको अब त्यहाँको शिक्षकहरूलाई यो तलब पनि आदि माग्ने, त्यहाँ चन्ना चाहियो भनेर त्यस्तो पनि धाक धम्की दिने। ठाउँमा चाहिँ युवाहरू छैन भने युवाहरू छ, युवाहरू तर्साउने, राति चोरेर अब त्यसले हान्ने त्यस्तो त्यहाँको युवाहरू चाहिँ एकजुट हुँदैन। त्यस्ता विकृतिको विरुद्धमा हैन अन्यायको विरुद्धमा चाहिँ लड्ने युवाहरू छैन त्यो ठाउँमा। सबैलाई धाक धम्की तर्साए यसरी लुकीछुपी हान्ने प्रवृत्ति हो त्यसको। त्यसपछि अब त्यहाँको पुलिस प्रशासन पनि खबर गर्दा पनि मौन भएको अवस्था त्यसको चाहिँ घटना घटेको कति पछि आयो प्रहरी त्यहाँ? त्यो चाहिँ ठ्याक्कै मलाई चाहिँ थाहा भएन, लगभग 1 घण्टा पछि। अब विक्रमजी कस्तो एक्सन रहन्छ? अब एक्सन चाहिँ प्रशासनले गर्यो भने गर्यो, गरेन भने अब हाम्रो तर्फदेखि हामीले के गर्नुपर्ने हो हैन, हामी गर्छौँ। अब सबै डराउनु हुँदैन, हामी डराउँदैनौँ, हामी के गर्नुपर्ने हामी गर्छौँ हैन। अब प्रशासन तर सकेसम्म यो नेपालको संविधानमा को धारामा जज प्रशासनले प्रहरी प्रशासनले कारबाही गरोस्। हजुर हजुर ल उलाई चाहिँ कारबाहीको दायरामा ल्याओस् भन्ने चाहनुहुन्छ तपाईँ? चाहन्छौँ। अब प्रशासनले पनि मौन बस्यो भने हामी के गर्नुपर्ने हामी हामी हाम्रो तर्फदेखि गर्छौँ, त्यही नै हो। तपाईँ के भन्नुहुन्छ? त्यही हो, पुलिस प्रशासनले हाम्रो राज्यले चाहिँ जसरी पनि त्यसलाई चाहिँ कारबाही गर्नैपर्छ। छैन अब राज्यले सकेन भनेपछि त्यसको विकल्प त अब छँदै छ, त्यो नै हुन्छ। त्यो जसरी पनि त्यो कारबाही चाहिँ हुनैपर्छ त्यसलाई। के भन्नुहुन्छ तपाईँ अहिले? मेरो यो जस्तो अहिले यो घटनाप्रति उहाँको एउटा जुन निधन भएको छ त्यसमा हामी आफ्नो हाम्रो व्यक्तिगत तर्फबाट यहाँ। अब यस्ता जुन जसले घटना घटायो त्यस्ता व्यक्तिलाई तपाईँको एक्सन के रहन्छ? यो सरकारसँग के चाहिँ अपेक्षा छ तपाईँ? उनीहरूलाई चाहिँ जसले अपराध गर्यो नि तिनीहरूलाई चाहिँ हदैसम्म कानुनको घेरामा लिनुपर्ने हुन्छ होइन, नगर्नुपर्ने थियो यस्तो काम होइन। उनीहरूले धेरै ठुलो अपराध गर्यो नि त, त्यत्रो हजुर 74 वर्ष विरुद्धमाथि यस आक्रमण गर्नु भनेको होइन ठुलो नराम्रो घटना भयो होइन। 74 वर्षको हुनुहुन्छ? हजुर 74 वर्षको हुनुहुन्छ। ठुलो कारबाही गरियोस् भन्ने म चाहन्छु। भन्दा मेन के हो भने अपराधीले अपराध गरेर कहीँ गएर लुकेर म बस्छु म बाँच्छु भनेर उसले चाहिँ नसोचोस्, मेरो मान्यता। गल्ती गरेको छ, गल्ती गरेको सजाय चाहिँ भोग्नुपर्छ। तर मेरो भनाइ के हो भने चित्रकुमारी घरती मगर अहिलेको प्रतिनिधि वडाको सदस्य भनेको रणबहादुर घरतीले जिताएको व्यक्ति हो। उसलाई जिताएर आफ्नै पार्टीको मान्छे हो भनेर त्यसरी राखेर उहाँहरूलाई चाहिँ अगाडि राखेर जिताएर अहिले उसैकै कारणले उहाँ मृत्यु हुनुपर्छ भने उसले सजाय किन नपाउने? उसँग चाहिँ 3वटा सिम छ युज गर्ने, 3टा सिम छ। उपेन्द्रसँग कुरा गर्ने, चामेसँग कुरा गर्ने, उसको पर्सनली तीनटा सिम छ। उसको सिम ल्याएर जफत गरिसकेपछि ऊ कुन ठाउँमा छ कहाँ छ भनेर लोकेसन बुझ्नको लागि उसले नै चाहिँ प्लानिङ गरेर उसलाई चाहिँ त्यतिखेर थाहा हुन्छ कि यो व्यक्तिले गरेको हो कि होइन भनेर। तर चित्रकुमारी 58 वर्षको चाहिँ हो, उसले अपराध गरेको छैन भनेर हामीले चाहिँ त्यसलाई चाहिँ कारबाही गर्ने होइन कि उसलाई चाहिँ त्यो घरबाट त्यो घटना हुन दिन। रणबहादुर प्रधानलाई चाहिँ त्यहाँनिर चाहिँ जब ऊ छ कि छैन, व्यापारी कहाँ छन् भनेर सोधपुछ गर्ने क्रममा चाहिँ ऊ अपराधीहरू त्यहाँ आएर सोधेर फेरि फर्केर चित्रकुमारीकै घरतीको घरमा गएर अनि उसको घर बनाउने जुन मार्तोल हतियार थियो त्यही नै बोकेर लिएर पछि चाहिँ उनलाई युज गरिएको छ हान्नको लागि, मार्नको लागि। अहिले चितामा रणबहादुर घटी जल्दै हुनुहुन्छ र अहिले त्यसपछि हामी त्यहाँबाट आएर अहिले उहाँको आफन्तहरूसँग हामी केही कुराहरू सोध्दैछौँ, यो घटनाको बारेमा जानकारी लिनेछौँ। सर तपाईँको नाम भनिदिनुहोस् न। हजुर, मेरो चाहिँ तोप प्रकाश पुङ हो, म उहाँको ज्वाइँ हो। ज्वाइँ हो तपाईँ? हजुर हजुर हजुर। म चाहिँ विदेशमा थिएँ, के अरे यस्तो घटना भइदिएछ भएपछि म चाहिँ इमर्जेन्सीमा आएको छु। एकदमै दुःख लाग्दो कुरा छ यहाँनिर होइन, यस्तो यहाँनिर चाहिँ तपाईँले अब आफै हेरिराख्नु भएको छ होइन, यस्तो अवस्था छ। अब यो भनेको एकदमै अब के भन्ने एकदमै नराम्रो अवस्था हो यो चाहिँ होइन। यो तपाईँ यो जसले घटना घटाउने यस्ता यस्ता त्यस्ता व्यक्तिलाई के भन्नु तपाईँ? यस्तो यो घटना भनेको जुन हामी अहिले जुन हामी पीडामा छौँ, जुन हामीलाई अब एकदम कस्तो गहिरो एकदम त्यो हामीलाई थाहा छ नि त, हामीलाई कतिको पिर परेको छ भन्ने कुरा त होइन। यो कुरा चाहिँ भोलि पर्सि अब होइन कसैमाथि पऱ्यो भने अब उसलाई पनि कस्तो खालको चाहिँ अब होइन रियलाइज होला उसलाई, त्यो हुन्छ नि त त्यो त होइन। त्यही भएर चाहिँ यो जुन घटना भयो यसको लागि चाहिँ हामी चाहिँ के आशा गर्छौँ भनेपछि सकेसम्म चाहिँ नि कानुन अब प्रशासन हामी त अब त्यतापट्टि नै अब ध्यान दिने कुरा हो हाम्रो चाहिँ। अब हामी आशा गर्छौँ होइन अब कानुन अब प्रशासनले चाहिँ नि सकेसम्म चाहिँ यसलाई चाहिँ सम्बोधन गर्छ भन्ने चाहिँ हामीलाई लागेको छ होइन। अब गरेन भने चाहिँ अब लाग्छ हामीलाई, गरेन भन्दा त मिलेन होइन, गर्छ। तर अब गरेन भनेपछि अब त्यस पछाडि चाहिँ अब कार्तिकको 29 गते राति 8 बजेपछि खाना खाएर आराम गरिरहेको अवस्थामा अपरिचित मान्छेहरू घरमा आएर उहाँलाई साङ्घातिक हिसाबले हमला गरेको कुरा सुन्नमा आएको छ। त्यसको लगतै घर परिवार अब स्थानीय सबै समाज छिमेकीहरूले उहाँलाई उपचारको लागि स्थानीय स्वास्थ्य चौकी हुँदै जिल्ला ल्याएको, जिल्लाबाट पनि सञ्चालन नभएर। यसमा यसपछि कस्तो किसिमको एक्सन रहन्छ तपाईँहरू? अब यस्तो छ, सर्वप्रथम त उहाँ एउटा हाम्रो गाउँठाउँ समाजको अगुवा व्यक्ति हुनुहुन्थ्यो होइन, समाजसेवी व्यक्ति हुनुहुन्थ्यो, लोकप्रिय मान्छे हुनुहुन्थ्यो, सबै समाजको एउटा भरपर्दो मान्छे हुनुहुन्थ्यो। उहाँको यो दुःखद निधनप्रति म छिमेकी गाउँ हो मेरो पनि र हाम्रो नालनाता पनि छ, मैले भिनाजु नाता। हजुरको नाम भन्नु सर, हजुरको नाम अनि त्यो ठाउँमा हजुर के गर्दै हुनुहुन्छ? म खेममान खड्का, म नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको सदस्य र त्यो रुकुम जिल्लाको म इन्चार्ज हो पूर्व। ए नेकपाको तपाईँ केन्द्रीय कमिटीको सदस्य, त्यहाँ रुकुम पूर्वको इन्चार्ज हो। हामी नजिकै एउटा ओल्लो पल्लो गाउँको छिमेकी पनि हो। यो घटना घट्दा म अलिकति जिल्ला बाहिर रहेको अवस्था हो र सबै घटनाको जे जे देखिएको हिसाबले जे घटना घट्दा ती सबै कुरा मोटामोटी मलाई पनि जानकारी छ। यसमा चाहिँ तपाईँको कस्तो किसिमको प्रेसर रहन्छ? यस सन्दर्भमा सर्वप्रथम उहाँप्रति म हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक सम्मान व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल सम्पूर्ण परिवारजन र आफन्तहरूप्रति हार्दिक सम्वेदना व्यक्त गर्न चाहन्छु। र यो घटनामा संलग्न जुनसुकै व्यक्ति भए पनि घर परिवार नजिकको नालनाताको परिचित अपरिचित कुनै पनि एउटा राजनीतिक खोल ओढेको जुनसुकै व्यक्ति तपाईँको पार्टीको यदि भए पनि उहाँलाई कारबाही गर्नुहुन्छ? यथाशीघ्र। अहिले अपराधी कुनै पार्टीको हुँदैन, जुनसुकै पार्टीको खोल भिरोस् होइन, त्यस्तालाई चाहिँ यथाशीघ्र पहिचान गर्ने, कानुन बमोजिम राजनीतिक रङ नदियोस् भन्ने, कानुन हदैसम्मको कारबाही गर्नुपर्छ भन्ने हाम्रो अपराध पार्टीको तर्फबाट र पनि मेरो तर्फबाट म अनुरोध गर्न चाहन्छु। राजकुमार बुढा मगर, मेरो घर पूर्वी रुकुम पुठाउतर गाउँ परिवार नम्बर 10। अहिले मृतकलाई यसरी जलिरहेको छ, तपाईँले चिन्नुहुन्थ्यो उहाँलाई? उहाँलाई चाहिँ हाम्रो काङ्ग्रेसको नै अब जिल्ला सदस्य, पूर्व समाजसेवी हो, काङ्ग्रेसको नेता पनि हुनुभयो है। त्यसले गर्दा यसमा चाहिँ के छ, यो जुन घटना भयो यो घटना एकदम हाम्रो पार्टीको तपाईँले निन्दित छ। यस्तो घटना अब दोहोरिदिनु पनि हुँदैन। इनकेस यो घटना बनाउने जुन दोषीहरूलाई छ नि पार्टी, आम जनता, प्रशासनले जसरी पनि त्यसलाई कारबाही गर्नुपर्छ। ती जुन यो अपराधमा संलग्न भएका थिए ती व्यक्ति चाहिँ कहाँ को भन्ने आशंका हो कि यो चाहिँ तपाईहरुले चिन्न सक्नु हो। त्यो किटानी भइसक्यो त्यही। ए किटानी भइसक्यो। किटानी जारी भइसक्यो। मंगलो अर्गनाइजेसन भनेका 3-4 जना केटाहरुले उहाँलाई चाहिँ किटानी जारी भइसक्यो। किटानी जारी गरेर पनि जिल्ला प्रशासनले त्यसलाई खास चासो नदियो है। त्यही भएको हैन प्रशासनलाई पनि हामी च्यालेन्ज गर्न चाहन्छौं। यो दोषी भर किटानी जारी किन नसमातेको त? कुन चाहिँ यो मंगल अर्गनाइजेसन भनेर त्यो पहिला पनि त्यो जेल परेको त्यो मान्छे है त्यस्तो छ। त्यो यमेन भनेको चाहिँ के रे डाक्टर गोपाल गुरुङको समूह भन्नु। ती समूहहरु ती ए भनेपछि उहाँलाई अब त्यस्ता अपराधीहरूलाई एक हदसम्मको कारबाही होस् भन्ने चाहन्छ। हदसम्म कारबाही गर्दा तिनीलाई सक्रो गर्न सकिन्छ। यदि सरकारले कारबाही गर्न सकेन भने त्यसको के हुन्छ एक्सन? सरकारले कारबाही गर्यो भने पार्टीको तर्फबाट कहाँ के गर्नु त्यो हामी सबै तयार हुनुपर्छ। दबाब दिने ठाउँमा आन्दोलन गर्न ठाउँमा आन्दोलन गर्छ। यो जस्तै जब तपाईलाई यो घटना घटेको पहिलोचोटि सुन्नु भयो नि, कहिले सुन्नु भयो तपाईले? यो घटना चाहिँ मैले 30 भनेपछि 2 दिन जब उहाँ एक्चुअलीमा घटना चाहिँ म उहाँ जुन बित्नुभयो रणबहादुर हजुर हजुर उहाँ चाहिँ बित्नुभयो त्यही दिन राति नै मैले थाहा पाएको। अरूले चाहिँ मेसेज गरेर चाहिँ यसो चाहिँ भयो भनेर भन्नुभयो। त्यसपछि मलाई एकदमै नरमाइलो फिल भयो होइन। अब मलाई कस्तो नराम्रो फिल भयो नि त होइन। यस्तै घटना चाहिँ नि अब कोही कसैमाथि अथवा मानिले एकछिन चाहिँ त्यही जसले चाहिँ अपराध गर्यो त्यसैमाथि घट्यो भन्ने चाहिँ नि होइन उसलाई कस्तो होला अब होइन। त्यो त हामीलाई थाहा छ नि त, हामीले अब कत्रो पीडा छ भन्ने कुरा हामीलाई थाहा छ नि त होइन। यही कुरा चाहिँ नि अब मानिलो व्यक्तिलाई चाहिँ त्यही अपराध गर्नेलाई चाहिँ माथि भयो भने कस्तो फिल होला त अब कुरा अब त्यो हो। त्यही भएर चाहिँ हामी चाहिँ एकदमै नराम्रो भएको छ। र जुन अब सामान्य जुन कुटपिटको कुरा छ यो त अब अलि पहिला नै भएको थियो होइन। त्यो पनि मैले थाहा पाएको थिएँ होइन। यसो भयो भन्ने कुरा भएको थियो। ल ठिकै छ अब त्यति साह्रो त नहोला भन्ने हामीलाई पनि लागेको थियो होइन। ठिकै छ अब त्यही भएर चाहिँ अब खलङ्गा सदरमुकामदेखि लिएर डाङदेखि लिएर चाहिँ काठमाडौँ लिएर अब हामीले हामीले सक्दो चाहिँ हामीले गऱ्यौँ होइन। गर्दा गर्दै पनि हामीले चाहिँ अब उहाँलाई बचाउन सकेनौँ। यो चाहिँ एकदम दुःखको कुरा हो होइन। म तपाईँसँग आउँछु अनि तपाईँ पनि त्यो ठाउँको? म पनि त्यही ठाउँको हो, पुथा उत्तरगङ्गा 8 को हो म चाहिँ। अनि उहाँ जुन अनि अहिले मृत्यु भइसक्यो नि उहाँ चाहिँ मामा नै पर्नु पर्छ अनि मामा नै हो उहाँ चाहिँ साइनोले। म पनि त्यहीको पूर्वीकै हो। ती व्यक्तिहरू पत्ता लगाइसकेको अवस्था छ तपाईँलाई के जानकारी छ? जानकारी त्यस्तो खासै छैन होइन। शङ्काको भरमा चाहिँ अब नामहरू लिएको छ अहिले चाहिँ। अब पछि कानुनले अब लिन्छ होला नि त अगाडि। जसले आक्रमण गर्यो त्यसको हुलिया त थाहा हुन्छ नि यस्तो यो मान्छे हो भन्ने? हुलियामा अब उहाँहरूले भनेको अनुसारमा एउटा त्यो चामे भन्छन् होइन, त्यो नाम चामे भन्छन् एउटा, त्यही हो मैले हजुर सुनेको उमा है शङ्काको भरमा मात्र। तर मलाई हजुर डिटेल्स मलाई खासै थाहा भएन। फेरि तपाईँसँग आए जस्तै यो तपाईँ विदेशमा हुनुहुन्थ्यो जब तपाईँको ससुरालाई त्यसरी साङ्घातिक आक्रमण गर्यो होइन। तपाईँ यो अब विदेशमा रहेर तपाईँ के सोच्नु भएको थियो कि जस्तै नेपालमा यसरी चाहिँ अझै पनि गाउँ गाउँमा यसरी लडाइँ हुन्छ जस्तो तपाईँलाई फिलिङ कस्तो फिल भयो? एकदमै नराम्रो फिल भयो नि। किन भन्दाखेरि गाउँ हो, अब हामी चाहिँ त्यहाँ सबै कुरा सुविधा पुगेको छैन होइन। त्यसमा चाहिँ कसैले चाहिँ मनमानी ढङ्गले यसो गर्नु त एकदमै अहिलेको जुन जेनेरेसन छ अहिलेको जुन अब छन् त्यो अनुसार त एकदम नराम्रो कुरा हो। त्यही भएर चाहिँ नि अब एकदमै नराम्रो कुरा छ। सकेसम्म चाहिँ नि अब जुन अब कसरी भयो कसले गर्यो भन्ने कुराको जुन छ अब होइन यता लगभग अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब मोटामोटी थाहा हुन्छ होइन कोसँग के छ होइन, कसको कोसँग के छ भन्ने कुरा त अब लगभग सबैलाई थाहा भएकै कुरा हो होइन, सबैलाई थाहा छ। त्यही भएर चाहिँ अब जो अपराधी छ त्यो मोटामोटी त अब लगभग अब किटानी जारी पनि परिसकेको छ। लगभग अब मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ लगभग अब स्योर जस्तै हो होइन। किन भन्दाखेरि अब म पनि त्यो घरको एउटा सदस्य हो होइन। त्यही भएको नाताले चाहिँ मलाई पनि त्यहाँ घरको कुराहरू चाहिँ केही कुरा त मलाई पनि थाहा छ, अवश्य पनि थाहा हुन्छ मलाई पनि। तर कोसँग के छ र कोसँग बढी अथवा कम होइन, अब रिस्क छ कोसँग के छ भन्ने कुरा त मलाई पनि थाहा हुन्छ नि त होइन। त्यही भएर चाहिँ अब जसको माथि चाहिँ हामी किटानी जाहेर गरेका छौँ तिनीहरू नै अब हुन् भन्ने चाहिँ नि एकदम हामी चाहिँ लगभग विश्वास नै छौँ यसमा चाहिँ हामी। सर जस्तो यो घटना जहाँ घट्यो यो ठाउँको ठाउँ भनिदिनुहोस् र हिँडेर अथवा त्यहाँ गाडी जान्छ कि जाँदैन अहिले आम हाम्रो दर्शक नयाँ हेर्ने दर्शकहरूलाई चाहिँ यो जानकारी गराइदिनुहोस् कि त्यहाँबाट यो तपाईँहरूको जुन चाहिँ घटना घट्यो त्यो ठाउँमा चाहिँ गाडी जान्छ कि जाँदैन र गाडी जाँदैन भने हिँडेर कस्तो कति जाँदैन है? हजुर गाडी जान हजुरको पैदल यात्रा गर्नुपर्ने हुन्छ, त्यहाँदेखि 5 घन्टा लाग्छ त्यो ठाउँमा जानलाई, घटना घटेको ठाउँमा जानलाई। र पुलिस प्रशासन पनि त्यहाँ नजिक छैन हजुर। पुलिस अब त्यहाँ पुलिसले आउनलाई पनि हजुर लगभग 1 घन्टा जति लाग्छ है, टाढा त्यो अवस्था छ त्यहाँको। हजुर दुर्गम छ, त्यही भएर पनि दुर्गम ठाउँ हजुर हजुर एकदम दुर्गम छ। त्यही भएर चाहिँ नि अब एकदम के अब जतिखेर जे घटना हुन्छ त्यतिखेर चाहिँ अब तत्कालै चाहिँ कुनै पनि सुरक्षा निकाय जान सक्दैन। त्यसको चाहिँ फाइदा चाहिँ अब भनौं अपराधीहरुले चाहिँ अब जतिखेर पनि जे पनि गर्दा हुन्छ। हामीले चाहिँ जतिखेर जे पनि गर्न सक्छौं र गर्दा पनि हामीलाई चाहिँ त्यति सेक्युरिटीको थ्रेट हुँदैन भन्ने खालको चाहिँ उनीहरुको सोच छ अपराधीहरु। हजुर, त्यही भएर चाहिँ उनीहरुले यो गरिराखेको छन्। तर यो पनि होइन कि फेरि अब कुनै यस्तो खालको घटनाहरु हैन भोलि पर्सि अब उनीहरुमाथि पनि घट्यो भने त हैन, जस्तो मैले भनिसकेँ नि त हामीलाई जुन अहिले चाहिँ एकदम कति पीडा छ भन्ने कुरा हामीलाई थाहा छ नि त हैन। यो यस्तै सेम घटना भोलि पर्सि कसैमाथि घट्यो भने हैन त्यो कस्तो होला भन्ने कुरा अब त्यो अब सबैले फिल गर्ने कुरा हो। त्यो त्यहाँबाट सर भारत जान कति टाइम लाग्छ अथवा के छ? भारत जान कति इजी छ? मान्छेहरू चाहिँ के घटना घटाएर चाहिँ भारततिर भाग्ने सम्भावना त्यहाँ बढी छ कि के छ, कस्तो छ? सम्भावना पनि छ, छैन भन्न सकिन्न। नजिक टाढा पर्छ जस्तै टाढा त टाढै हो जस्तै तराईमा घटना घटाएपछि इन्डिया गइहाल्छ नि, त्यस्तो छ कि छैन? त्यहाँ इमिडिएटली चाहिँ जान सक्दैन तर पनि लगभग एक दिन या दुई दिनको छिपेको भने जान सक्छ। गर्दाखेरि हिँडेरै गाडीमा बाइकमा पनि जाँदाखेरि लगभग लगभग एक दिनमा चाहिँ नि लगभग उनीहरूले चाहिँ क्रस गर्न सक्छ। ए कुन बाटो हुँदै जान पर्छ त्यसो भने? उनीहरू गयो भने चाहिँ नि अब सल्यान दाङ नेपालगञ्ज भएर जाने हो, नेपालगञ्ज त्यसरी नै हो जाने। किनभने अपराधीहरूले अहिले चाहिँ यसलाई नै एउटा ठुलो हतियारको रूपमा लिएको छ कि जस्तै नेपालमा घटना घटायो त्यसपछि भारततिर जाने त्यो प्रवृत्तिको कारणले पनि त्यो यो घटनाहरू चाहिँ अहिले बढिरहेको छ। त्यो कारणले त्यो ठाउँको चाहिँ मैले प्रगति कस्तो चाहिँ अवस्था बुझ्न खोजेको। हजुर हजुर, त्यो एकदम त्यो हुनसक्छ। अब एक त त्यो जुन घटना घट्यो त्यो गाउँदेखि चाहिँ नि अब गाडीको पहुँचसम्म आउनलाई चाहिँ हामीलाई चाहिँ लगभग 3-4 घन्टाको बाटो लाग्छ। 3-4 घन्टा नै हिँड्नुपर्छ हामीले होइन। त्यति हिँडिसकेपछि चाहिँ बल्ल चाहिँ हामी गाडी भेटाउँछौँ होइन। भनेपछि त्यो बिचमा त अब 3-4 घन्टाको कुरा हो होइन। त्यतिखेर त अब सुरक्षा निकाय पनि अब त्यो अब विकट ठाउँ हो होइन। त्यही भएर चाहिँ उनीहरूले चाहिँ अब हामीलाई त थाहा हुँदैन। उनीहरूले त अब अपराधिक मनिसिरी बनाएर जाने त हुनु उनीहरू त होइन। अब हामी यतिखेर यो गर्छौँ होइन, अब यतिखेर चाहिँ यो गरेर चाहिँ हामी यसरी आउँछौँ भनेर चाहिँ तिनीहरू गऱ्यो भने अब लगभग तिनीहरू चाहिँ अब इन्डिया पनि जान सक्छ नि। त्यो त्यसमा चाहिँ अब जाँदैनन् भन्न सकिँदैन। हजुर चाहिँ कुन चाहिँ ज्वाइँ? म चाहिँ माइलीपतिको ज्वाइँ हो। म चाहिँ माइला। हजुर हजुर। भनेपछि अब तपाईँले आफ्नो होइन श्रीमतीलाई अथवा आफन्तजनलाई कसरी सम्झाउनुहुन्छ? यो एकदम कानुनिक हामीले दृश्य देख्यौँ, अहिले खिचिरहेको छु होइन। हजुर हजुर। अब तपाईँले चाहिँ कसरी सम्झाउनुहुन्छ? अब सबैभन्दा पहिला त म आफैलाई पनि एकदमै गाह्रो भइरहेको छ। त्यही माथि पनि अब सम्झाउने मेरो कर्तव्य पनि अब एकदम म कोसिस गरिरहेको छु होइन। त्यसो अब म आफै पनि गाह्रोमा छु, त्यही भएर पनि तै पनि म अब सम्झाउने एकदम चाहिँ अब सम्झाइरहेको छु। एउटा कुरा के अघि मैले के हामीले चाहिँ महसुस गर्यो, अरूले पनि के महसुस गर्यो, त्यति कालगतिले मान्छे मर्यो भने त्यति धेरै चाहिँ पीडा नहोला भनौँ न। एक किसिमको पीडा त हुन्छ तर चाहिँ यो कालगतिले मर्नु र यसरी कसैले चाहिँ होइन साङ्गतिक आक्रमण गरेर मार्दाखेरि चाहिँ धेरै पीडा हुँदो रहेछ। यो हो एकदम, यो सत्य हो, एकदम सत्य हो। अझै कालगतिले मर्यो भने के हुन्छ भन्दाखेरि मान्छे पीडा त होइन, पीडा हुन्छ नहुने कुरा हो। तर यो चाहिँ यो भनेको एकदमै यसले चाहिँ कस्तो भन्दाखेरि एकदमकै त्यो अन्याय भएको अन्याय होइन, अत्याचार एकदम दमन जस्तै भनौँ न, एक हिसाबले गुण्डागर्दी जस्तै भनौँ न। मान्छे बरु मान्छे मर्न चाहन्छ, अन्याय सहन चाहँदैन। त्यो त ठिकै छ, अब कालगतिले भयो भने त एकछिन पीडा त हुन्छ ल, ठिकै छ के गर्ने। उहाँको डेट अब पुग्यो, कालगतिले भयो भन्ने पनि अब हामी पनि मर्छौँ अवश्य पनि। तर अकालमा चाहिँ कसैले चाहिँ यस्तो गर्नु भनेको एकदम यस्तो हुनु भनेको त एकदमै दुःख लाग्दो, अति नै पीडा हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ थाहा भयो। मेरो उठा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 10 तक, मेरो नाम चाहिँ हरिशङ्कर घरती मगर। यो घटना घट्यो होइन, घटना घटेपछि चाहिँ अहिले एकजनाको मृत्यु भइसकेर अहिले चलिरहेको अवस्था छ। अब तपाईँ के भन्नुहुन्छ? यो मलाई जहाँसम्म लाग्छ यो निन्दनीय नै हो, किनभने यो यस्तो घटना चाहिँ नघट्नु पर्ने थियो, घटिसक्यो। तर यो अपत्यारो लो अब अवस्थामा चाहिँ यो घटना घटिसक्यो। अनि उहाँ यो घटना घटाउनेहरूलाई चाहिँ कानुनको कठघरामा आउनै पर्छ। अहिले के समाज सेवाको स्थिति हो? अहिले चाहिँ अब समातेको छैन तर अब यो अनुसन्धानको क्रममा छ। तर यो यस्तो के भन्नुहुन्छ त्यस्ता जसले यो घटना घटायो त्यस्ता व्यक्तिलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? यो यस्तो अब यो घटनाको क्रमलाई हेर्दाखेरि एकदम निन्दनीय नै हो। यो घटना चाहिँ नहुनुपर्ने थियो, भइसक्यो। तर यसलाई अब यिनीहरूलाई अब कानूनको कठघरामा उभ्याउनु पर्छ। भनेपछि त्यो घटना घटिसकेपछि उहाँहरूलाई पिटिसकेपछि फेरि नै त्यो हतियार बोकेर उसको घरमा छोडेर हिँडेको छ भनेपछि सजाय चाहिँ उले अपराध उले आएर मान्छे मारेन काटेन, तर चाहिँ रणबहादुर प्रधानलाई चाहिँ मार्नको लागि प्लान त उस चित्रकुमारी घरतीको छ नि त। पार्टीले चाहिँ हाम्रो चाहिँ ऊ हो एउटा चाहिँ सदस्य हो भनेर बचाउने काम गर्नु भएन। अपराधी हो, अपराधीले सजाय चाहिँ पाउनुपर्छ, त्यही हो मेरो भने। तर चाहिँ मेन कुरो के छ भने रणबहादुर भनेको हिजोदेखिका चाहिँ उनी चाहिँ गाउँको भनेको एउटा चाहिँ बुद्धिजीवी, त्यहाँको चाहिँ एउटा खारखोला जाङ गाविसको चाहिँ उनको एउटा दाहिने हात नेपाली काङ्ग्रेसको हात भाँचिया छ अहिले चाहिँ। त्यहाँ मैले बुझ्दाखेरि अहिले चाहिँ र त्यो ठाउँमा कस्तो थिए, कसरी चाहिँ काम गरेका थिए भन्ने व्यक्ति चाहिँ एकदम चाहिँ निडर भएर त्यस्तो सङ्कटकालमा एउटा बहादुरीको साथ काम गरेको मान्छे हो। आज चाहिँ एउटा व्यक्ति पार्टीगतको रेसिपीले लिएर चाहिँ त्यसरी चाहिँ मार्नु भएन। त्यस्तो ठाउँमा चाहिँ भोलि गएर अरूले पनि भोग्नु भएन र अपराधीले चाहिँ जुन सजाय पाउनुपर्ने हो उहाँले जसरी चाहिँ कारवाही गरेर मारिएको छ त्यही अनुसारको सजाय उसले पाउने ठाउँमा चाहिँ के अब यस्तै घटना चाहिँ अरूले पनि त बेहोर्न सक्छ र भने त्यो त सक्दैन पक्का पनि होइन, पक्का पनि अरूको पनि फ्यामिली छन्, परिवार छन् होइन। अब सेम यस्तै घटना चाहिँ अरू कसैमाथि भयो भने एकदम त्यो नराम्रो कुरा हो। त्यही भएर चाहिँ हामी सकेसम्म चाहिँ नि यस्तो चाहिँ गर्ने अपराध गर्ने अपराधीहरूलाई चाहिँ नि जसरी हुन्छ कानुनको कठघरामा ल्याएर सधैँसम्मको आजीवन कारावास चाहिँ होस् भन्ने चाहिँ नि एकदम चाहिँ हामी चाहिँ एकदम हृदयदेखि नै चाहिँ हामी चाहिँ भन्न चाहन्छौँ। उहाँलाई अब सन्चो हुने होला कि भन्ने हामीलाई आशा थियो। एकाएक यस्तो हुन गयो, मलाई लाग्छ अपराधीहरूले उन्मुक्ति पाउने छैन, त्यसमा हामी सबै लागि पर्ने। उहाँको परिवारको छोरीहरूको कारुणिक त्यो करुणा सुन्दाखेरि होइन कारुणिक यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो? होइन यस्तो अवस्थामा त निश्चय नै सबैलाई नै मानवीय संवेदनाको हिसाबले यो त यो घटना नै दुःखद हो, निन्दनीय हो, अपराधी घटना हो। यो घटनाको क्रमले घटनाकै कारणले उहाँको मृत्यु हुनुभएको छ। निश्चय नै यस्तो बेलामा जो कसैलाई पनि आम सर्वसाधारण घर परिवार सबैलाई निश्चय नै दुःख लागेको छ र यो दुःखको क्रममा धेरै यहाँ बोल्ने भन्ने अवस्था पनि छैन होइन। यो यस प्रसङ्गमा यथाशीघ्र तपाईँहरूको साथ रहन्छ यो जस्तो अपराधीलाई हामीले मैले स्थानीय प्रशासनसँग फोन गरेर यहाँबाटै फोन गरेर बुझेर यथाशीघ्र अपराधीहरूलाई पहिचान गरी कानुनी कारवाहीको लागि मैले पनि पार्टीको तर्फबाट अनुरोध गरिसकेको छु। तपाईँको उपस्थित साथीहरूको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु मैले। हुन्छ, हामी पछि जोडिन्छौँ अनि तर गाउँमा गएर बुझेर आउँदाखेरि त्यही देखेँ मैले, जे देखाएको छु सरासर त्यही मैले बोलिदिएको छु। तर चाहिँ त्यसको मतियारा चाहिँ घटनाको मतियारा चाहिँ योजनाकार भनेको नै चित्रकुमारी घरती मगरको तर्फबाट चाहिँ रणबहादुर प्रधान चाहिँ घरती चाहिँ मरेका हुन् र योजनाकार भनेको मुख्य चाहिँ मङ्गलयन अर्गनाइजेसन टोलीको चाहिँ उपेन्द्र घरती मगर र युज एन्ड थ्रु गर्ने चाहिँ चक्रबहादुर भन्ने चामे भन्ने व्यक्तिले चाहिँ आएर चाहिँ दुईजना मान्छे पूर्व र पश्चिमका मान्छे लिएर चाहिँ युज गरेर चाहिँ घटना घटायो र अपराधी भनेको उनी हुन् र यिनीहरूको चाहिँ कल डिटेल सिमबाट चाहिँ कहाँ छ भनेर खोजनीति गरेपछि चित्रकुमारीको चाहिँ घरमा जफत गरेर सिम ल्याएर खोजनीति गरिसकेपछि अपराधी कहाँ छ भन्ने कुरो पुलिसले 5 सेकेन्डमा पत्ता लगाउँछ। त्यति हो कुरा, अरू मैले के त्यो कल डिटेल्स हेरेर होइन। हजुर, कल डिटेल उसको चाहिँ चित्रकुमारी घरती मगरको 3वटा चाहिँ सिम छ, 3टा मोबाइल सेट उसको घरमा गएर खानतलास गरेर लिइसकेपछि चक्रेसँग र उपेन्द्रसँग कुन समयमा कुरो भएको छ, कुन बेला आएर योजना गरे खान् त्यो सबै कुरो त्यही कल डिटेलबाट थाहा हुन्छ। तपाईँले त त्यहाँ गाउँ भिजिट पनि गर्नुभयो होइन यो आक्रमणपछि? म गएको थिएँ तर म आफ्नो काम व्यक्तिगत कामले गएको थिएँ। तर पछि गएको थिएँ तर म आफ्नो कामले गएको थिएँ, कामबाट चाहिँ म सिद्धाएर आएँ। तर म त्यही कामको लागि भनेर गएको होइन, मेरो आफ्नो पर्सनली कामले गएको थिएँ। गइसकेपछि मैले त्यहाँ यसो बुझ्ने क्रममा चाहिँ मैले त्यही थाहा पाएको, त्यही देखेको। तर अपराधीले चाहिँ सजाय चाहिँ पाउनुपर्छ। तर रणबहादुर प्रधान जस्ता व्यक्ति 3-4जनाको नाम अझै उसले अपराधीले चाहिँ तोकेको छ। मैले त्यहाँ बुझ्दाखेरि त्यो दिन घटनामा जाँदाखेरि पनि आज रणेर धनेको चाहिँ काल छैन भनेर चाहिँ उसले भनेर गएको हो भनेर प्रत्यक्षदर्शी प्रमाण चाहिँ तपाईँहरूले त्यहाँ मान्छेलाई भेटेर पनि आउनु भएको होला, उनले भनेका पनि होलान्। अर्को धने भन्नाले को चाहिँ रणबहादुर रणेर धने भनेपछि अब केही गाउँका मान्छे रणबहादुर बिते धने भन्ने व्यक्ति जिउँदैछन्। अब त्यो आफै कुरो बुझ्नुहोस्, त्यहाँभन्दा अरू केही भन्दैन मैले। अनि त्यसमा त्यहाँ हतियारहरू प्रयोग गरेको त्यो चाहिँ हतियारहरू भेटियो, हतियारहरू प्रयोग गर्यो भने अपराधीले आएर हान्यो त्यो हतियारै लगेर आफै गयो, आफै लगेर गयो। तर चाहिँ त्यहाँ के हमरले हानेको भन्ने कुरा छ? हमरले हानेको छ। त्यो जुन तपाईँको चाहिँ ढुङ्गा कुट्ने चाहिँ हमर हुन्छ के अरे मार्तोल त्यसैले नै युज गरेको छ। तपाईले रण बहादुर घरती अहिले जल्दै हुनुहुन्छ उहाँलाई तपाईले चाहिँ हस्पिटलमा भेट्न जानु भएन उहाँले के भन्नु भएको थियो? उहाँले भन्नुहुन्थ्यो कि अपराधीले गल्ती मलाई चाहिँ यस्तो गरेर फलानु पहिला अपरिचित व्यक्ति भन्न मैले भनेको थिएँ तर पछि चाहिँ आउँदाखेरि मलाई यो व्यक्तिले चाहिँ यसरी गरेको भन्ने गाउँबाट सोधखोज गर्ने क्रममा चाहिँ चक्रबहादुर घरती मगर चामे भन्ने व्यक्ति मान्छेले नै लिएर आएको थियो दुईजना मान्छे भन्ने कुरो चाहिँ आयो तर आउँदाखेरि त्यो मान्छेले चाहिँ आएर 81 चाहिँ साँझ अन्दाजी त्यस्तै 7:30-8 बजेको क्रममा अनि रनबा व्यापारी कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर सोधखोज गरेछ अनि त्यो गर्ने क्रममा चाहिँ व्यापारी चाहिँ यहाँ हुनुहुन्न भन्ने कुरो चाहिँ भएपछि अनि त्यसपछि उले चाहिँ त्यहाँ लोकेसन सबै पत्ता लगाएर अनि चित्रकुमारीको घरतीको घरबाटै ऊ चाहिँ त्यहाँ आएको सोध्न प्लस फेरि त्यसैकै घरमा चाहिँ गएको फेरि अनि त्यहाँ गएर उले सामानहरु सबै राखेको त्यही सामान लिएर आएर युज गरेर चाहिँ रणबहादुरलाई 81 चाहिँ आक्रमण गरिएको छ। त्यो आक्रमण गर्ने क्रममा अनि छोरी लक्ष्मी समेत कान्छी छोरी चाहिँ घाइते भएको छ। छोरीले चाहिँ आएर बाहिर चाहिँ तुरुन्तै चाहिँ आफूले कुटाइ पनि खायो भाटा पनि खायो मरणतरण अवस्थामा हुँदा पनि उले चाहिँ फोन गरेर गाउँका मान्छेहरुलाई यस्तो अवस्थामा छन् ल मेरो बुवालाई चाहिँ मारिसक्यो ल फलानुले भनेर चाहिँ आउँदाखेरि अनि पछि चाहिँ गाउँका मान्छेहरु सबै चाहिँ लाठी मुङ्ग्रा लिएर आउने क्रममा अपराधी चाहिँ कुटपिट गरेर भागिसकेको थियो। जब तपाईले चाहिँ रणबहादुर घरतीजीलाई चाहिँ हस्पिटल भेट्नुभयो उहाँको आत्मविश्वास कस्तो थियो? आत्मविश्वास एकदम राम्रो थियो उहाँको। अब म बाँच्छु अपराधीले चाहिँ न्याय पाउँछ त्यही मैले चाहिँ न्याय पाउँछु अपराधीले चाहिँ सजाय पाउनै पर्छ भन्ने उहाँको मनसाय थियो। तर चाहिँ पछि जब चित्रकुमारी घरती मगरलाई चाहिँ समातेर लिएर चाहिँ जिल्लामा लिएर रुकुमकोटमा चाहिँ छाडियो अपराधीलाई मैले के अरे सजाय दिनुपर्छ भनेर किटानी जाहेरी चाहिँ निवेदन लेखेर दिँदा पनि चाहिँ अपराधीलाई चाहिँ लिएर चाहिँ उल्टो चाहिँ छोडेर चाहिँ पठाउँदाखेरि अनि त्यस क्रममा चाहिँ मलाई चाहिँ साह्रै यो कुरामा चाहिँ दुःख व्यक्त चाहिँ मेरो छ भनेर उहाँले चाहिँ त्यो कुरो चाहिँ राख्नु भएको छ। तब उहाँ कसलाई छाड्यो भन्नुभयो तपाईँले? पुलिसले पछि चाहिँ समातेर लिएर बयानको लागि ल्यायो ल्याइसकेपछि 58 वर्ष पुगेको व्यक्तिले यो अपराध चाहिँ गर्न सक्दैन र यो व्यक्ति यो घटनामा संलग्नता छैन भनेर चाहिँ छोडेको छ भन्ने कुरो। त्यसो भने उहाँको कल डिटेल्सहरु हेर्नु त्यतिखेर हेरेन भने अब त्यतिखेर हेर्नु पर्ने हो तर अहिले घटना घटिसकेर मान्छे मरिसकेपछि खोज्नुपर्ने कारण के त कि पहिले खोज्नुपर्ने थियो नि त भने हाम्रो त्यो हुन्छ के त्यो अपराधीलाई तपाईँको यदि खोज्नुपर्ने थियो भने त्यतिखेरै त्यो छाड्नुभन्दा अगाडि तपाईँको चाहिँ खोजेको भए यो हो कि होइन यो घटनामा के थियो त्यहाँका पुलिसलाई सोध्न लगाउनु पर्यो त्यहाँबाट घटनास्थलमा जानु पर्यो भएको के हो तथ्य मुजुल्का उठाउनु पर्यो नि त त्यतिकै लिएर सोधेर के अरे यो चाहिँ 58 वर्ष पुगेको आइमाईले यो केही गर्न सक्दैन भनेर त्यो भन्न चाहिँ अलिकति चाहिँ अशब्द त्यो बोली बोल्दाखेरि अनुसन्धान कसरी भयो त्यतिखेर? अब क्वालिटेसन भइकन त अनुसन्धान कसरी गर्यो भन्नेलाई प्रशासनले त क्वालिटेसन हेर्नु पर्थ्यो नि होइन तपाईँले हेर्नुपर्ने हो हेरेन प्रेसर गर्नु भएन प्रेसर चाहिँ अब प्रेसर यहाँबाट गरेको हो गर्दाखेरि उहाँबाट सुनाइ भएन पछि चाहिँ केही भएमा थप फेरि हामीले लिएर चाहिँ अनुसन्धान गर्नेछौँ भनेर छाडेको छ भन्ने मात्र जानकारी आएको। यो कुराले उहाँलाई चाहिँ रणबहादुर घरतीलाई अझै चोट पुऱ्याएर नि त्यही चोटको कारणले गर्दाखेरि उहाँको चाहिँ मृत्यु भयो। अनि तपाईहरुले चाहिँ उहाँलाई अलिकति सान्त्वना हैन ठीक छ अब हैन त्यो हामीले सम्झाएको हो त पार्टी लागिरहेको छ सबै लागिरहेको छ हामी जनताहरु सबै चाहिँ रुकुमबासीहरु चाहिँ नेपाली कांग्रेसको पार्टीहरुको चाहिँ सबैको चाहिँ कोर्डिनेट भएर काम गरिरहेको छ पत्रकारहरुले पनि फलोअप गरिरहेको छ त्यसको लागि चिन्ता नमान्नुस् तपाई राम्रोसँग उ गर्नुस् तपाई सन्चो भइसकेपछि अपराधीलाई पछि कारबाही गरौँला भनेर हामीले सबै एकदम राम्रो सान्त्वना दिएको हो दिँदै पनि तर पछि चाहिँ त्यही चित्रकुमारी घरती मगरलाई नै बोलाएर लिएर छाडिसकेपछि उहाँको मनबल चाहिँ गिरेको हो। त्यो उहाँलाई के केमा चोट लाग्यो? उहाँको चोट चाहिँ अब मैले देख्दाखेरि बायाँ हातको भाँचिएको थियो हैन दाहिने खुट्टाको चाहिँ तपाईको चाहिँ हड्डीको चाहिँ उ नै फुटालिदिएको थियो तल पछाडिको फिलाको चाहिँ मासु चाहिँ धुवा बनाइदिएको थियो हमरले हानेर हैन लाठी त पछिको युज गरौँ भन्न हमरले चाहिँ बडी नै हमरले छेड्यो साङ्गातिक अनि बडी चाहिँ हमरले चाहिँ उले टाउकामा हान्न खोजेको टाउको छल्दाखेरि छातीमा चाहिँ बडी आक्रमण भएर त्यही छातीकै पिडले गर्दाखेरि उहाँको मृत्यु भयो। त्यही हो इन्किस घटना बनाउने जुन दोषीहरुलाई चाहिँ नि पार्टी आम जनता प्रशासनले जसरी पनि त्यसलाई कारबाही गर्नुपर्छ। सरकारले कारबाही गर्यो भने पार्टीको तर्फबाट कहाँ के गर्नु त्यो हामी सबै तयारी हुनुपर्छ दबाब दिने ठाउँ गर्नुपर्छ आन्दोलन गर्छ धेरै हत्याल्नु पर्ने अवस्था छैन मलाई लाग्छ अपराधीहरु पहिचानसम्म कारबाही हुन्छ। उहाँहरुलाई जो मृतकको परिवारहरुलाई आफन्तजनहरु तपाईको सहयोग रहन्छ एकदम एकदम पार्टीको तर्फबाट व्यक्तिगत संस्था सबै मेरो सहयोग रहन्छ। हस् त्यही नै हो तपाईहरु सबै एकजुट भएर यस विरुद्ध लाग्नुहुन्छ। त्यो तो अब पार्टी चाहिँ अब पार्टीको तर्फबाट पनि हामी एकजुट नै छौं र अब त्यो उसमा चाहिँ अब घटनालाई हेर्दाखेरि पनि त्यो घटना चाहिँ अब एकदम निन्दनीय भएको हुनाले अनि यो चाहिँ अब कानुनको कठघरामा चाहिँ आउनै पर्छ। हस् यहाँलाई सजाय पाउनु पर्छ, त्यही नै मेरो चाहिँ मान्यता हो। अब एक्सन चाहिँ प्रशासनले गरे भने गर्यो, गरेन भने अब हाम्रो तर्फदेखि हामीले के गर्नुपर्ने हो हैन, हामी गर्छौं। अब सबै डराउनु हुँदैन, हामी डराउँदैनौँ, हामी के गर्नुपर्ने हामी गर्छौं हैन। त्यही हो पुलिस प्रशासनले हाम्रो राज्यले चाहिँ जसरी पनि त्यसलाई चाहिँ कारबाही गर्नै पर्छ। छैन अब राज्यले सकेन भनेपछि त्यसको विकल्प त अब छडै छ, त्यो नै हुन्छ। त्यो जसरी पनि त्यो कारबाही चाहिँ हुनैपर्छ। त्यसलाई जसले अपराध गर्यो नि तिनीहरूलाई चाहिँ हदैसम्म कानुनको कठघरामा लिनुपर्ने हुन्छ होइन, नगर्नुपर्ने थियो यस्तो काम होइन। उनीहरूले धेरै ठुलो अपराध गर्यो नि त, त्यत्रो हजुर 74 वर्ष विरुद्धमाथि यस आक्रमण गर्नु भनेको होइन ठुलो नराम्रो घटना भयो होइन। 74 वर्षको हुनुहुन्छ, हजुर 74 वर्षको हुनुहुन्छ, ठुलो कारबाही गरियोस् भन्ने म चाहन्छु। के भन्नुहुन्छ तपाईँ अहिले बोल्नु? मेरो यो जस्तो अहिले यो घटनाप्रति उहाँको एउटा जुन निधन भएको छ यसमा हामी आफ्नो हाम्रो व्यक्तिगत तर्फबाट यहाँ के अब यस्तै घटना चाहिँ कि अरूले पनि त बेहोर्न सक्छ र भने त्यो त सक्दैन पक्का पनि होइन, पक्का पनि अरूको पनि फ्यामिली छन्, परिवार छन् होइन। अब सेम यस्तै घटना चाहिँ अरू कसैमाथि भयो भने एकदम त्यो नराम्रो कुरा हो। त्यही भएर चाहिँ हामी सकेसम्म चाहिँ नि यस्तो चाहिँ गर्ने अपराधीहरूलाई चाहिँ नि जसरी हुन्छ कानुनको कठघरामा ल्याएर सधैँसम्मको आजीवन कारावास चाहिँ होस् भन्ने चाहिँ नि एकदम चाहिँ हामी चाहिँ एकदम हृदयदेखि नै चाहिँ हामी चाहिँ भन्न चाहन्छौँ। र अपराधीहरूलाई जसरी भए पनि कठघरामा उभ्याएर तिनीहरूलाई कानुनको दायरामा लिएर। हस् यहाँहरूलाई धन्यवाद। अब यो दृश्य हामीले आर्यघाटमा चाहिँ कैद गरिरहेको छौँ। रणबहादुर घटी अहिले यसरी चितामा जलिरहेको अवस्था छ। यो कालगतिको मृत्यु होइन, यहाँ हत्या भएको भनेर भनिराख्नु भएको छ। आफन्तजनहरू र गाउँवासीहरूले चाहिँ हत्या भएको भनेर भनिराख्नु भएको छ। उहाँलाई साङ्घातिक आक्रमण भएको थियो र उपचारको क्रममा उहाँ देहान्त हुनुभयो र अहिले यसरी चितामा जलिरहेको छ। यो देशमा न्याय छ भने संविधानले त्यस्ता अपराधीहरूलाई कारबाही गर्नुपर्छ भन्ने यो सबैले भन्ने कुरा हो। आम जनताले, मिडियाकर्मीले, सबैले जो अन्यायमा परेको छ उसले न्याय पाओस्। यसरी कानुनलाई हातमा लिएर दिनदहाडै अथवा रातमा जुनसुकै अवस्थामा होस् मानिस असुरक्षित हुनु भएन। यदि यस्तै हुँदै जाने हो भने यदि सबैले कानुन आफ्नो हातमा लिएर मानिसहरूलाई आक्रमण गर्ने हो भने यो देश रहँदैन। त्यसै कारणले सरकारले, प्रशासनले यस्ता अपराधीलाई सकेसम्म छिटो समातेर कारबाहीको दायरामा ल्याओस् र नेपालमा कानुन छ है भन्ने एउटा भान आम जनतालाई दियोस् भन्ने हामी चाहन्छौँ। र अहिलेलाई यो दृश्य हामी यहीँ टुङ्गाउँछौँ। अहिले हामी यतिखेर रणबहादुर घटी जल्दै हुनुहुन्छ। अहिले चाहिँ यहाँ उहाँको रणबहादुर घटीको आफन्तहरू अहिले पशुपतिको यो आर्यघाटमा परिवारलाई सान्त्वना दिन बसिरहनु भएको ठ्याक्क अहिले चितामा रणबहादुर घटी जल्दै हुनुहुन्छ।